भनेपछि ल हामी सबैजना ठिकै छौँ? छेउको साथीतिर फर्केर भन्नुहोस् न त ठिकै हुनुहुन्छ, ठिकै छौँ भनेर सोध्नुहोस् न। ठिकै हुनुहुन्छ? कहिले कहिले के हुँदो रहेछ भने हामी सेवामा आउँदा पनि हतार हुन्छ, हतार आउँछौँ अनि छेउमा आएर बस्छौँ, छेउमा को आएर बसेको थाहा हुँदैन होइन। अगाडि यसो यसो हामी ध्यान चाहिँ यतै हुन्छ, यतै सङ्गति गर्छौँ। अनि सङ्गति सकेपछि कतिजना त अब आमेन पनि भ्याउँदैन, हिँडिहाल्नुहुन्छ, व्यावहारिक कारणहरू पनि हुन्छ, हतार पनि छ कतिलाई। कतिलाई चाहिँ हामी सकिसकेपछि सबैलाई जेमिसी गर्नै भ्याउँदैन, हामीलाई जानै हतार हुन्छ। वर्षको शनिबारको दिन चाहिँ कतिवटा कुराहरू व्यावहारिक अब मिलाउनु पर्ने कुरा सकियो भने चाहिँ समय हतार नभए राम्रो हो होइन। वर्षको दिन हप्तामा एकचोटि भेट्छौँ, त्यो भएर प्रभुको महिमा भएको हुन्छ। हामी प्रभुको वचनलाई अगाडि बढाउनेछौँ, प्रभुले दिनुभएको कुराहरूलाई अगाडि बढाउनेछौँ। यो हप्ता धेरै कुराहरू भयो। गएको शनिबार वार्षिक उत्सव कार्यक्रम भयो। मण्डली कति वर्षबाट कति वर्ष गयो भने हामीले 13 पुगेर 14 लाग्यो होइन त, त्यही हो, त्यही भन्यो होइन। 13 चाहिँ पुरै भयो र 14मा लाग्यो भन्ने कुरा भयो। प्रभुले यी वर्षहरूमा हामीलाई अनुग्रह साथ अगाडि डोरिराख्नु भएको छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि गएको वार्षिक उत्सवको बेलामा हामीले दुईवटा विशेष छोटो गरिकमा मैले पनि केही कुराहरू बाँड्ने मौका भयो, बाँड्यौँ। र त्यसपछि पास्टर डिके गुरुबाले पनि हामीलाई नेटको समस्या भए पनि जोड गर्दै गर्दै भयो भने केही कुरा चाहिँ हामीले सुन्यौँ। उहाँले भन्दै गर्नुभएको कुराहरू 3टा बुँदामा भन्नुभएको थियो, कसैले सम्झिनु भएको छ? के भन्नुभएको थियो 3टा कुरा? हजुर 3वटा एच के थियो? हजुर हजुर ह्याप्पिनेस भनेको खुसी, हेल्थ स्वास्थ्य, होलिनेस पवित्रता, हाउस पनि आएको थियो र त्यो चाहिँ अर्को चौथो थपै आएको छ होइन। ल ठिक छ, 3टा कुरा है। फेरि एकचोटि दोहोऱ्याउँ त। एच ह्याप्पिनेस खुसीको कुरा, हेल्दी स्वास्थ्यको कुरा, होलिनेस पवित्रताको कुरा। उहाँले 3टा कुरा गर्नु होइन, महत्त्वपूर्ण कुरा है। अनि त्यो कुराहरू चाहिँ हाम्रो परिवारको कुराहरूमा, मण्डलीको कुराहरूमा हुनुपर्छ भन्ने कुरो। त्यसपछि त्यो धेरै कुराहरू भन्नुभएको छ, त्यही 3टा कुरा हामीले याद गऱ्यौँ। अनि मैले पनि छोटो सेयरिङ गरेको थिएँ। छोटो सेयरिङ गर्दा कुन खण्डबाट हामीले हेरेको थियौँ याद छ? पद मात्र याद गर्नुहोस् त। उपदेशक 7को नानीहरूलाई पनि है, यो हामी वचन सबैको लागि, नानीहरू बोल्नु पाइँदैन है। अब आधा घन्टा, म त धेरै बोल्दिनँ थाहा छ, छोटो हो, तर आधा घन्टा ध्यान दिएर सुन्नुपर्छ है। अर्को हप्ताबाट हाम्रो रेगुलर बाल सङ्गति हुन्छ। आज जवानहरूको सङ्गति हुँदा हामी सरसल्लाह गर्छौँ, त्यसपछि अनि नियमित रूपमा त्यसपछि काम गर्नेछौँ बाल सङ्गतिको है। आज ध्यान दिएर सुन्ने, जसले सुनेको छैन छेउमा दाइहरूले हेरिराख्ने है। यहाँनिर के छ? अगाडि के छ? चकलेट छ है। ल सबैले ध्यान दिएर सुनौँ। उपदेशक कति भन्नुभयो अरे? 7 अध्यायको 8 पद। चर्को गरिकन पढिदिनुहुन्छ, कसले पाउनु भएको छ? ल त सबैले सुन्ने गरिकन हुन्छ। हस्, धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। आज हामी दोस्रो भागबाट त्यही पद है, पद चाहिँ त्यो नै हो, तर हामी त्यसलाई दोस्रो भाग हेर्छौँ। अस्तिको हप्ता चाहिँ परिचय जस्तो मात्रै हामीले हेऱ्यौँ। अनि व्यावहारिक रूपमा त हामीले बुझिसक्यौँ होइन। त्यो पद पढ्ने बित्तिकै हामीलाई थाहा छ भन्नु खोजेको कुरा के हो। जति नै हामीले व्याख्या गरे पनि अन्तिममा भन्नु खोजेको कुरा त त्यही सेन्टेन्स नै हो। अन्तिममा गएर हामीले बुझ्ने कुरा चाहिँ त्यही हो कि अन्तिम चाहिँ सुरुभन्दा असल हुन्छ, त्यति नै होइन। बुझ्ने भाषाभन्दा सुरु हामी गर्छौँ, तर अन्तिम चाहिँ कस्तो हुन्छ त त्यसमा चाहिँ भर पर्यो है। त्यसकारण द एन्ड द्याट म्याटर्स एन्ड नट हाउ वी बिगिन। अन्तिम चाहिँ महत्त्वपूर्ण कुरा, हामी कसरी सुरु गऱ्यौँ भनेर हामी सुन्छौँ नि। अहिले अलिक धेरै उदाहरण त कति छ हामीसँग है। तपाईँले हेर्नुहोस् न, अहिले
फेरि कुरा गऱ्यो, फेरि कुरा गर्दा गर्दै त्यहीँ पुग्छ के। हाम्रो दिमाग अहिले यस्तो समय यतिसम्म भएको छ, कुरा गऱ्यो फेरि सरकारमै पुग्छ क्या। तपाईँले विचार गर्दा कतिवटा प्रोजेक्टहरू, कति ठुल्ठुलो कुराहरू उद्घाटन यति धेरै व्यापक भएको छ, याद गर्नुभएको छ। तपाईँको 2-3 वर्ष अगाडि नै हो नेपालमा के अरे हरेक ठाउँमा के झोलुङ्गे पुलको एउटा कुरो याद गर्नुभएको छ है। यति धेरै उद्घाटन भयो। अस्ति भर्खरै पनि स्वास्थ्यसँग सम्बन्धी एउटा उद्घाटन भयो। त्योभन्दा अगाडि यो के अरे गरिबी निवारण अथवा के अरे प्रधानमन्त्री रोजगार समथिङ के को बारेमा कार्यक्रमहरू भयो। यति ठुल्ठुलो उद्घाटन भएको छ, तपाईँले याद गर्नुहोस्। तर त्यसले निरन्तरता चाहिँ त्यसले पुरा गर्न पाएन। कोरोनाकै कुरा गरौँ न। कोरोनाको जुन खोप आयो, खोप सुरुमा कति 3 लाख जति आयो जस्तो लाग्छ होइन। फर्स्ट राउन्डमा 3 लाख भारतले दियो। 3 लाख खोप लाउनुभन्दा अगाडि उद्घाटन यति धेरै उद्घाटन गरियो। बिरामीले त्यो खोप लाउनै पाएको छैन, उद्घाटन चाहिँ व्यापक भयो। हरेक कुराको उद्घाटन यहाँ यति धेरै, हाम्रो समाज यति साह्रो यस्तो छ, कुनै कुरा गर्नु पर्यो भने उद्घाटनै ठुलो हुन्छ। केही कुरा गर्नु पर्यो, सुरुवात त कत्रो व्यापकै हुन्छ यहाँ है। तर त्यसलाई अन्त गर्नु चाहिँ धेरै गाह्रो कुरो हो। त्यसलाई अन्त गर्नु चाहिँ सजिलो छैन। तर कतिवटा उदाहरण हामी के देख्छौँ भने सिम्पल उदाहरण, सुरु हामी साधारण गरेको हुन सक्छौँ, तर त्यसको रिजल्ट चाहिँ व्यापक भएको हुनसक्छ। कुनै एउटा व्यक्ति जसले प्रभुलाई विश्वास गर्नुभएको छ, उहाँको सुरुवात सिम्पल होला, साधारण होला, तर प्रभुले यति धेरै तरिकाले चलाउनु भएको हामी देख्छौँ। तपाईँले विचार गर्नुहोस् त, मण्डली वृद्धि भएको, तपाईँले यहाँ हामी यहाँ हेरौँ है। हामी यहाँ जतिजना छौँ, आज हामी धेरैजना छौँ, प्रभुलाई महिमा भएको धेरैजना छौँ। हामीहरूमध्ये कसको द्वारा नयाँ आत्माहरू धेरै बचेको छ होला? तपाईँले विचार गर्नुहोस्। नाम भन्नु परेन है, तपाईँले हामी विचार मात्रै गरौँ भनेको, दिमाग मात्रै। कसले धेरै नयाँ आत्माहरू यहाँ ल्याउनु भएको छ होला? यसो विचार गरौँ है। व्यावहारिक रूपमा तपाईँले सहरमा भएको मण्डली त त्यसैकै बढ्छ। खासमा भने सहरमा त समस्या छैन होइन, सहरमा त तपाईँको देख्छौँ नि हामी। तर गाउँको उदाहरण तपाईँले आफ्नो मण्डली, आफ्नो क्षेत्र, गाउँ भएको मण्डलीलाई सम्झनुहोस् त। गाउँमा मण्डली के कारणले बढ्छ? कि त चङ्गाई हुन्छ होइन, कि त निको वाइको हुन्छ, कि त भूतात्माबाट छुटकारा। प्राय त भूतात्माको कुराहरू आउँछ है गाउँमा, प्राय निको हुने कुराहरू आउँछ। अनि कोद्वारा काम गरेको हुन्छ भन्दा जसको विश्वास बलियो छ तर उहाँले लेखपढ गरेको छैन, उहाँले बाइबल पनि पढ्न आउँदैन, हो कि होइन? बाइबलमा कहाँ कति लेखेको छ उहाँलाई थाहा हुँदैन, तर एउटा कुरा चाहिँ उहाँलाई थाहा हुन्छ कि येशूलाई विश्वास गऱ्यो भने चाहिँ निको हुन्छ, येशू प्रभुलाई विश्वास गऱ्यो भने चाहिँ छुटकारा पाइन्छ भन्ने कुरा उहाँलाई थाहा हुन्छ। अनि त्यो प्रकारको विश्वासले चाहिँ मण्डलीमा वृद्धि भएको धेरै घटनाहरू हामी देख्छौँ। तर धेरै पढेको, धेरै जान्ने, धेरै ज्ञान भएको मान्छेले गरेको छ, गरेको छैन भन्नु खोजेको होइन। तर भन्नुको मतलब जसले धेरै पिएचडी र धेरै पढेको छ, अन्तिममा धेरै पिएचडी गरेर पढ्ने त मूर्ख भएर पनि निस्किन्छ फेरि, हो कि होइन? सम्झनु भएको छ? जसले धेरै पढेको छ, जसले अलिक धेरै जानेको छ, उसले त धेरै प्रश्न मात्रै गर्नु जानेको छ। तर व्यावहारिक रूपमा विश्वासको कदम मुक्ति कसले पाउँछ? पिएचडी गर्नेले पाउँदैन मुक्ति। बाइबलमा त्यो लेखेको छैन नि। मुक्ति कसले पाउँछ? जसले विश्वास गर्छ। भनेपछि विश्वास गर्नु ठुल्ठुलो कुरा गर्नु परेको छ र भनेर नि ठुल्ठुलो कुरा अरे होइन। धेरै पढ्ने, धेरै पढ्नु हुँदैन भन्नु खोजेको होइन फेरि, पढ्नु नपर्दो रहेछ भन्नु खोजेको होइन। तर के भने प्रभुले काम गर्नु हो भने धेरै पढ्ने, धेरै नाम कमाएको, ठुल्ठुलो सबैले चिनेकै हुनु परेको छ? परेन नि। प्रभुलाई जसले चिनेको छ, विश्वास जसले गरेको छ, पवित्र आत्माको काम त्यो व्यक्तिमा नै हुन्छ। जसले शङ्का गर्छ, शङ्का गरेर चाहिँ हुँदैन फेरि होइन। जसले शङ्का गरेको छैन, जसको विश्वास पक्का छ, त्यहाँ चाहिँ काम पक्काहरू भएको देख्छौँ। सुरु सानो छ तर उसले के काम गरेको छ अन्तमा गएर ठुलो प्रभाव ल्याएको छ भन्नु खोजेको है। त्यसकारण ठुलो सुरुवात परेन। अब उपदेशक 7 को 8 पदलाई व्याख्या गर्नको निम्ति मैले यहाँ
तयार गर्दा ल्याएको चाहिँ तीनटा कुरा है, एउटा शब्द तीनटा कुरा। यदि हाम्रो सुरुवात सानो छ तर पनि हाम्रो अन्त चाहिँ राम्रो गर्न चाहन्छौँ भने तीनटा कुरा हामीसँग हुनुपर्ने रहेछ। तीनटा कुरा सरसर्ती हेर्छौँ सम्झिनेछौँ है त। अङ्ग्रेजीमा AIM भन्दो रहेछ, अङ्ग्रेजीमा AIM एम होइन, नेपालीमा लक्ष्य, नेपालीमा लक्ष्य। अब अङ्ग्रेजीमै यहाँ भएकोले गर्दा अङ्ग्रेजीमा सम्झिने कोसिस गरौँ है त, नेपाली होइन भन्ने कोसिस गर्छु। AIM भयो भने चाहिँ हाम्रो सुरुवात सिम्पल भए पनि हाम्रो अन्त चाहिँ व्यापक हुनेछ। आमेन। हाम्रो अन्त चाहिँ आशिषमय हुनेछ, हाम्रो अन्त चाहिँ प्रभुले चाहनु भए अनुसार हुनेछ। AIM, एबाट कुरा गरौँ है। त्यसमा ए के त? अङ्ग्रेजीमा लेखेको छ, यसको बाइबल पद चाहिँ टिपिराख्नुभयो हुन्छ ए को लागि है। फिलिप्पी 2:5, फिलिप्पी 2:5, फिलिप्पी 2:5मा हामी त्यहाँ आउँछौँ। त्योभन्दा अगाडि वाक्य लेख्नु पर्यो भने चाहिँ ए भनेको एटिट्युड म्याटर्स टु रिच द डिजायर्ड इन्ड भनेको रहेछ होइन। भनेपछि हामीले चाहेको अन्त प्राप्त गर्नु हो भने हामीसँग एटिट्युड, अब एटिट्युडलाई के भन्ने, अब यो पदमा पढाउँ है त, त्यसपछि अनि हामी सजिलो हुन्छ। फिलिप्पी 2:5 म पढ्छु है त। फिलिप्पी 2:5मा के भनेको छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अब यहाँ फेरि अनुवादमा अलिकति फेरि फरक छ है। नेपालीमा के भनेको छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा पनि थियो। मनको कुरा गरेको छ है, तर त्योभन्दा अलिकति गहिरो कुरा है एटिट्युड भनेको चाहिँ। मन भनेको चाहिँ मन, मलाई इच्छा लाग्नु पनि सक्छ नलाग्नु पनि सक्छ, मन भएन। त्यो मात्रै चाहिँ होइन, एटिट्युड भनेको त्योभन्दा ठुलो कुरा हो है। एटिट्युड भनेको के हो? अर्को शब्द भन्नुपर्दा प्रवृत्ति, बानी। अङ्ग्रेजी कसैको बाइबल छ त्यहाँ? मोबाइलमा हेर्नु त, मोबाइलमा खोल्नु भएको छ। आचरण के भनेको छ अङ्ग्रेजी शब्दमा? एटिट्युडै भनेको छ होइन, एटिट्युडै भनेको छ। एटिट्युड र मन चाहिँ अलिक फरक भयो। मेरो माइन्ड चाहिँ मेरो मन होला नि होइन र, अङ्ग्रेजीमा माइन्ड भन्यो भने चाहिँ मन होला नि। हर्ट भन्यो भने मेरो हृदय भयो होला। एटिट्युड भनेपछि चाहिँ अलिक प्रवृत्ति, मन मात्रै भएन। मनमा त मेरो यहाँ भित्र के छ मेरो मनमा भएको कुरा तपाईँलाई थाहा हुन्छ, थाहा भयो। तर मेरो प्रवृत्ति तपाईँले के गर्न सक्नुहुन्छ, देख्नुहुन्छ। मेरो आचरण, व्यवहार, बेहोरा, आनी बानी चाहिँ तपाईँले देख्नुहुन्छ। मेरो मनमा भएको देखिँदैन नि त। तपाईँको मनमा के छ यहाँबाट देखिन्छ? देखिँदैन। तर तपाईँ जुर्को उठेर हिँड्नु भने चाहिँ फेरि जानिन्छ होइन। तर मनमा त थाहा हुँदैन नि। भनेपछि बानी व्यवहार चाहिँ ठुलो कुरा। बानी व्यवहारले चाहिँ देख्न सक्छौँ। अब यो खण्डमा तिमीहरूमा यस्तो मन होस्, यस्तो एटिट्युड होस् भनौँ न, त्यो शब्द राख्दा होइन, यस्तो एटिट्युड मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। त्यसो हो भने येशू ख्रीष्टमा कस्तो मन थियो थाहा हुनु पऱ्यो नि त फेरि होइन। येशू ख्रीष्टमा भयो जस्तो होस् भनेपछि येशूमा कस्तो थियो, अनि त्यो जानेपछि मात्रै मेरोमा होस् भन्ने हो नि त। येशूमा कस्तो थियो त्यसो भए? येशू ख्रीष्टमा उहाँको एटिट्युड, उहाँको मन, उहाँको व्यवहार कस्तो थियो त त्यसो भए? 5 देखि 6 पददेखि तल पढ्यो भने त पाइहाल्यो नि। 6 देखि तल त त्यही कुरा त भनेको छ नि। पावलले फिलिप्पीको मण्डली लेख्दाखेरि कस्तो हुनुहुन्थ्यो त प्रभु येशू भन्दा? म पढ्छु, हेर्नुहोस् है, सुन्नुहोस् है त। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने कुरा जस्तो ठान्नु भएन। उहाँको स्वभाव के रहेछ त्यसो भए? उहाँ परमेश्वरको पुत्र, परमेश्वर नै हुनुहुन्छ, तर पनि उहाँले म त्यो कुरा गरिराख्छु, ममा त्यो घमण्ड छ, म माथिबाट आएको, म परमेश्वरको पुत्र हुँ, मसँग त्यो अवस्था छ भनेर उहाँले ठान्नु भएन, त्यो पक्रिराख्नु भएन। उहाँले त्यो कतिपय अवस्थामा हामीले के कुरा पक्रिन्छौँ, के कुरा फ्याल्छौँ हाम्रो जीवनमा? के कुरा पक्रिनुहुन्छ? जुन कुरा मलाई मूल्यमान लाग्छ म त्यो जहिले पनि पक्रिन्छु, तर जुन कुरा मलाई अर्थै लाग्दैन म त्यो कुरो के गरिदिन्छु? फ्यालिदिन्छु। तपाईँले बदाम खानुभयो भने के चाहिँ खानुहुन्छ, के चाहिँ फाल्नुहुन्छ? हजुर, के तपाईँले त्यो बोक्रा नियासी त्यो दाना त खान्छौँ होइन, अनि त्यो बोक्रा पनि गोजीमा राखेर त्यसपछि घरमा ल्याएर राख्नुहुन्छ? कहिले राख्दैनौँ। जब बदाम आउँछ भित्रको त्यो खानेकुरा, त्यो खान्छौँ, त्यो त सफा गरेर चट्ट खान्छौँ। बाहिरको खोल हामी के गर्छौँ? फ्याँक्न त जता फ्याल्छु फेरि होइन। भित्रको कुरा पाइसकेपछि बाहिरको कुरा हामीलाई चाहिएन थियो। अब अघिसम्म झोलामा राखेको थियो होला बाँधेर,
तर भित्रको कुरा पाएपछि बाहिरको कुरा चाहिँ वर्षको यसो कता मान्छे देखेको छैन त्यही फालिदिन्छौँ त्यही होइन। हामीले गएको हप्ता के भन्दा उदाहरण के भन्दै थियौ, गाडीमा चढेपछि के गर्छौँ, दिनभरि खाएको खाइ गर्छौँ होइन है। हामीहरूलाई कतिजनालाई त्यही गाह्रो छ नि, गाडी चढ्यो कि दिमाग त्यहीँ पुगिहाल्छ, गाडी भन्ने बित्तिकै त्यहाँ आउँछ होइन। हामी मण्डलमा त्यही छ नि, हामी कतिजना हामीलाई गाह्रो छ, शरीर यस्तो बनाएको छ कतिलाई गाडी भन्ने बित्तिकै तर्सिहाल्छौँ होइन। अनि रियानले भनेको कुरा ठिक हो, रियानलाई पनि त्यही हो, रियानलाई पनि त्यही भएको छ, गाडी भन्ने बित्तिकै पनि तर्सिन्छ, उसको शरीर पनि त्यस्तै छ है। त्यस कारणले हामीले कसैको त्यो गल्ती होइन, त्यो शरीरै त्यसरी बनाएको छ है। अनि हामीलाई चाहिने कुरो ल्याएपछि नचाहिने कुरो हामी फ्यालिदिन्छौँ, पक्रिँदैनौँ। यहाँ के भनेछ, प्रभुले पनि पक्रिराख्ने ठान्नु भएन। उहाँ प्रभु परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँले त्यो कुरालाई पक्रिराख्नु भएन, उहाँले चाहिँ मानिस जातिमा आउनुभयो। त्यसपछि के भन्छ हेर्नु है, तर आफैलाई के गर्नुभयो, 7 पद, आफैलाई रित्याइकन कमाराको रूप धारण गर्नुभयो। कसले सक्छ होला त्यो, परमेश्वरको पुत्र जो सृष्टिकर्ताको छोरा हुनुहुन्छ, उहाँले त्यो पक्रिनु भएन, तर उहाँले आफूलाई के गर्नुभयो, रित्याउनु भयो भनेको छ। एउटा कुरा पक्रिराख्नु भएन, अर्को कुरा के गर्नुभयो, रित्याउनु भयो। फरक छ यो कुरा, एउटा पक्रिने कुरा, एउटा रित्याउने कुरा। पक्रिराख्ने कुरा भनेको बाहिरी कुराहरू म पक्रिन्छु चाहिएन, तर रित्याउने भन्ने कुरा मसँग अलरेडी छ केही कुरा भित्र, तर म त्यो कुरा के गर्दैछु, रित्या खाली गर्दैछु कि मैले आफूलाई भरेर यसरी बसेको छैन, तर मसँग भएको कुरा पनि के गर्दैछु, निकाल्दैछु। पक्रिन मैले चाहिन भने नपक्रिन सक्छु, तर आफूमा भएको कुरा रित्याउन हामी को तयार छौँ। सजिलो त पक्कै छैन नि, हो कि होइन, सजिलो छ छैन। मसँग जे छ अलरेडी छ, म त्यो कुरा दिन चाहन्न, म बाहिरको कुरा नलिन सक्छु। हुन्छ म ठिकै छु, म नम्रै छु, बाहिर चाहिएन नि त भन्छु होइन, तर म भएको चाहिँ म दिन तयार छैन। मसँग जे छ त्यो मसँग अलरेडी छ, म दिन चाहन्न। यहाँ कति कुरा प्रभुको मन कस्तो थियो, एक त पक्रिनु भएन, दोस्रो कुरा के गर्नुभयो, सबैले सुन्नुहोस् है, यता नानीहरू पनि बोल्ने बेला भएको छैन, मैले सकेको छैन। एउटा कुरा पक्रिनु भएन, अर्को कुरा रित्ताउनु भयो। पछि बाहिरी पनि लिनु भएन, भित्र पनि निकालिदिनु भयो। विचार गर्नुहोस् त कस्तो स्वभाव थियो प्रभु येशूको। त्यसपछि भन्छ कमाराको रूप, सर्भेन्ट भनेको छ यहाँ शब्द अङ्ग्रेजीमा, कमाराको रूप लिनुभयो र मनुष्यको रूप धारण गरेर स्वरूपमा मानिस जस्तै भएर आफैलाई के गर्नुभयो, होच्याउनु भयो। कस्तो एटिट्युड प्रभुको, आफूले आफूलाई होच्याउनु भयो। हामीहरू जतिजना यहाँ छौँ नि, अहिले 50 जना छौँ भने हामी 50 जनामा 50 जनामा आर वी रेडी के, हामी तयार छौँ आफूले होच्याउनुलाई। यता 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 है, म फेरि भन्छु, सबै जानिदिनुहोस् है, हामीले आफूले आफूलाई होच्याउन तयार छौँ। कतिको सक्छौँ होच्याउनलाई? होच्याउनु भने के होला, होच्याउँदाखेरि कसरी शब्द प्रयोग गर्छ होला, के हो त्यो होच्याउने भन्ने कुरा? मैले आफूले आफूलाई सानो बनाउने कुरा होइन, होचो बनाउने कुरा, त्यही हो नि, त्यो शब्द त्यही हो नि त। अग्लोलाई नबनाएर अग्ल्याउने कुरा नभएर होच्याउने कुरा भएको छ। होच्याउने भनेर मैले आफूले आफूलाई सानो पार्ने कुरा। कसले सक्छौँ होला हामीले आफूले आफूलाई होच्याउनलाई? हाम्रो स्वभाव के हुन्छ, हामीले परिचय दिनु पर्यो भने के परिचय दिनु? मैले धेरैचोटि हामीले त्यो उदाहरण दिएको छौँ होइन। कसैलाई परिचय दिनु पर्यो भने तपाईँ कहाँबाट आउनुभएको भने म गङ्गौबाट आएको भन्छु होला, अनि मेरो नाम यो हो, अनि म यो भन्छु, म उहाँ जन्मेको हो, म फल्ना जिल्लाको, मैले गङ्गौमा बस्छु, अनि त्यति भन्दा पनि चिन्दैन। अब हेर्नु है, त्यसपछि अब मैले त अब दिन त पऱ्यो नि त, अहिले त मेरो सम्बन्ध त भयङ्करसँगै छ भन्नु पऱ्यो नि त मैले। त्यसपछि मैले भन्छु अनि फलानालाई चिन्नुहुन्छ? चिन्दिनँ भन्छु उसले होइन। फेरि गाह्रो भयो मलाई, अब चिन्ने मान्छे त अब नाम लिनु पऱ्यो। अनि फलानालाई चिन्नुहुन्छ? चिन्छु। ए हो, उहाँको चाहिँ म भान्जा भन्छु म होइन, उहाँको म भान्जा भन्छु कि म अब के भतिज भन्छु कि उहाँको म अब के भन्छु। अनि त्यसपछि मैले के देखाइरहेको हुन्छु भने नर्मली म त सानो मान्छे होइन नि त, म त फल्ना मान्छेको साइनो जोडिरहेको मान्छे हो नि त। म त भनौँ म सम्बन्ध त केही छैन नि, कति वर्ष भयो नभेटेको थाहै छैन भने उसले मलाई चिन्छ कि चिन्नु थाहा छ, तर मैले कसरी दिइरहेको छु मेरो परिचय चाहिँ म फल्नाबाट जोडिएर आएको छु। अनि त्यसपछि कहिले कहिले यसो हुन्छ नि, कहाँको चिन्नु भएको छ, हामी त झापाको भनेर चाहिँ है, उदाहरणको लागि झापामा हुनेले म कहाँबाट आएको थाहा छ? झापाबाट। झापा किन हो थाहा छ? प्रधानमन्त्री त्यहाँबाट हो नि त, प्रधानमन्त्रीको जिल्ला हो नि त त्यो त,
त्यो सानो जिल्ला हो र त्यो के अरे मुगु रोल्पा के अरे जुम्ला भने जस्तो हो र झापा त प्रधानमन्त्रीको जिल्ला हो नि त त्यो के भन्दैछौँ हामीले अलिकति गहकिलो छौँ है भन्दैछौँ कि त्यहाँ परिचितखेरि जोड्छौँ त्यहाँ कि त नेताको नाम जोडिदिन्छौँ कि त को कहाँबाट छ अब त्यो होइन हामी कहिले पनि हामी आफूलाई बचाउन चाहँदैनौँ अनि तालिम लिनुभएको छ मैले त के लिएको छु तालिम त अनि त्यो के भन्दैछौ धेरै जानेको छु भने हो नि त हामी कहिले पनि आफूलाई बचाउँदैनौँ मलाई थाहा छैन भनेर हामीलाई भन्नु लाज लाग्छ हो कि याद गर्नुहोस् मलाई पनि त्यही हो सबैलाई त्यही भएको हो तपाईँलाई यो थाहा छ भनेर सोध्यो भने मलाई थाहा छैन भनेर डाइरेक्ट भन्दैनौँ तर के भन्छौ कता कता सुनेको थिएँ मैले त्यो हो कता कता चाहिँ सुनेको थिएँ मैले त्यो अनि त्यो मैले कता कता किताबमा हेरेको त थिएँ तर अहिले चाहिँ याद भएन भन्छौ याद गर्नुहोस् है हाम्रो स्वभाव त्यो हो है अनि थाहा छैन बुझ्दिनँ म त केही होइन त भन्नै मन लाग्दैन हामीलाई है कहीँ न कहीँ त हामीले त्यहाँ त्यस कारणले प्रभुले त रित्याउनु भयो दास बनाउनु भनेको छ त्यो मन होस् भनेको छ त्यसकारण नम्बर एकलाई यहाँ अब धेरै कुराहरू छ म यहाँ सिधाउनु पऱ्यो है त एटिट्युड कस्तो हुन्छ हामी जहिले पनि बढी बढाइ गर्छौँ हामी जहिले पनि एउटा कुरालाई बढाइरहेका हुन्छौँ होइन हामीले त्यो गेम त खेलेको होला नि हामी यहाँ 50जना छौँ तपाईँ र मलाई यहाँबाट एकजनाले एउटा कुरा कानमा भन्दै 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 पुऱ्यायो भने लास्टमा गएर भन्यो भने के भन्छ त्यहाँ अब अर्कै कुरा पुग्छ त्यहाँनिर त होइन हाम्रो बुझाइ त्यहाँ हामी राखिरहेका हुन्छौँ जस्तो उदाहरणको लागि तपाईँलाई मैले एउटा चित्र बनाएर ल्याएको छु आज यता नानीहरू पनि यता हेर्नुहोस् है म एउटा कुरा देखाउँदैछु तपाईँले यहाँ के देख्नुहुन्छ पछाडि देखिन्छ है हल सानो छ के देख्नुहुन्छ हजुर ल सन एन्ड अर्थ कालो अरू के देख्नुहुन्छ ठुलो सानो कालो देख्नुहुन्छ अरू के देख्नुहुन्छ के छ हजुर व्हाइट पेपरमा कालो देख्नुहुन्छ ब्ल्याकमा कस्तो अरे सानोमा धेरै चकिलो कालो छ ठुलोमा चाहिँ अलिकति चकिलो छैन त्यो त मसिन नपुगेर हो देखाउनु चाहिँ कालै देखाउनु खोज्यो तर त्यो चाहिँ मसिनो पुगेर मार्करको मसिनो पुगेको थियो राम्रोको भित्र राम्रो कहाँ छ ओके सेतो चाहिँ राम्रो छ भने होइन त्यो भित्र चाहिँ कालो छ भने ओके अरू पक्कै देख्नु पनि केही नि नदेख्नु त केही छैन देख्नु भएको छ नि होइन ओके अब यो देख्दाखेरि कतिवटा कुरो त आइसक्यो नि त हामी सबैभन्दा पहिला जसले बोल्नु भयो मेरो कानले सुनेको चाहिँ त्यो कालो देखेँ हो कि नि जसले बोल्नु भयो भने मैले कता कता कानमा सुनेको त्यो कालो दागी छ एउटा ठुलो छ एउटा सानो छ मसी पुगे नपुगे पनि त्यो कालै छ होइन त्यहाँ दुईवटा थोप्ला छ एउटा ठुलो छ एउटा सानो छ कालो छ त्यहाँनिर दागी छ तर केही समय राख्दै गएपछि तपाईँहरूले व्याख्या गर्दै गर्दै जानुभयो फेरि पक्कै पनि यसको अर्थ छ भन्ने लाग्यो होला होइन तपाईँले भन्दै जानु भने रियानले के भन्दैछ यहाँ सेतो छ छेउमा सातो छ सेतो छ त्यसको ठाउँमा कालो छ भन्नु अरूले पनि तपाईँले भन्नुभयो तपाईँले पनि यहाँ भन्नुभयो सेतो ठाउँमा कालो छ तर तपाईँलाई मलाई भन्नु खोजेको पनि त्यही हो यसको लेसन पनि त्यही हो नि त हामीलाई यसरी राख्यो भने हाम्रो सबभन्दा पहिला आँखा पुग्छ कालो पुग्यो नि त सेतो व्हाइट पेपर छ A4 साइजको पेपर छ कति राम्रो पेपर छ त्यहाँ कालो लागेको रहेछ भनेर हामीले सुरु गरेनौँ नि सुरु कहाँबाट गऱ्यौँ कालो छ त्यहाँ अनि त्यसपछि मात्रै छेउछेउमा सेतो छ भन्ने कुराहरू गयो हामी कसरी हुर्केका छौँ सबभन्दा पहिला के देख्छौँ गलतै देख्छौँ नि त देखेर त होइन तर त्यहाँ सानो छ नि पेपर त ठुलो हो नि तर त्यो तपाईँले साइडको हामीले सेतो हेर्ने हो भने के देख्छौँ कालोभन्दा ठुलो छ नि हो किन सेतोको साइज त ठुलो छ नि तर हामी देख्दाखेरि चाहिँ के देखिरहेको हुन्छौँ कालै देख्छौँ देख्दाखेरि हामी जहिले पनि काली पहिला देख्छौँ एटिट्युड भन्ने कुरा चाहिँ हामी कसरी हुर्केका छौँ त्यसैमा भर पर्छ तपाईँले यो चर्चभित्र हलमा हामीले हेर्ने हो भने अहिले तपाईँले यो भित्तामा तपाईँलाई देखाइदिउँ हामीले त्यहाँ के राखेका छौँ पर्दा राखेका छौँ होइन तपाईँले के देख्नुहुन्छ भनेर भन्यो भने अहिले त हामी 50जनाले 50वटा भाषा आउँछ सेतो छ कतिले सेतो होइन टल्किँदैछ भन्नु होला टल्किने खालको छ भन्नु होला कतिले त्यो के पर्दा ऊ त्यहाँनिर चाहिँ त्यो मिलाउनले बिगाएर छ त्यहाँ काचा कुचुक भएछ त्यहाँ ऊ त्यहाँनिर मिलाउँदाखेरि यता तन्किया छ ऊ त्यहाँ चाहिँ डल्लो परेछ भन्नु होला होइन कतिले हेर्ने बित्तिकै के भन्नु होला पुलपिटको ब्याकग्राउन्ड सेतो छ कति राम्रो देखिएको छ फोटो खिच्दा राम्रो आउँछ भन्नु होला होइन हामीले त्यही कुरालाई पनि भिन्न तरिकाले
हेर्छौँ। त्यसकारण नम्बर 1 जहिले पनि हाम्रो जीवनमा म्याटर गर्ने कुरा चाहिँ एटिट्युड, हाम्रो प्रवृत्ति, हाम्रो स्वभाव, हाम्रो अब यो नेपाली बाबुले हाम्रो मन मात्रै चाहिँ होइन, त्योभन्दा धेरै एटिट्युड, प्रवृत्ति, आनी बानीले चाहिँ धेरै महत्त्वपूर्ण कुरा राख्छ। अर्को एउटा उदाहरण चाहिँ यहाँ म तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँले जोन म्याक्सवेलको किताब त कतिले पढिसक्नु भएको छ, जवानहरूले कति लिइसक्नु भएको छ, लिएर पढिराख्नु भएको छ। जोन म्याक्सवेलले उसको एउटा पाठमा के भन्नुभएको छ भने एउटा उदाहरण दिनुभएको छ। हेर्नुहोस् है, पहिला यहाँ नेपाली इङ्ग्लिसमा छ, पढ्छु त्यसपछि म भन्छु है, बुझ्ने कोसिस गर्नुहोस्। अ सु कम्पनी हायरिङ टु क्यान्डिडेट्स टु प्रमोट एन्ड सेल देयर सुज इन अ पार्टिकुलर भिलेज। के भने हो, एउटा जुत्ता कम्पनीले चाहिँ उसको जुत्ता बेच्नको निम्ति 2 जना उम्मेदवारलाई छान्यो है। द रेस्पोन्स अफ वान इम्प्लोइ वाज द्याट देयर क्यान नट बी एनी सेल सिन्स नो वान वेयर सुज इन वेयर एज द अदर। अब एउटाले के भनेछ, एउटाले कसरी अनुमत गर्यो, लाउँदैन। त्यो गाउँमा त्यो कुरा कसैले जुत्तै लाउँदैन, नलाउने भएपछि अब तपाईँले हामीलाई जुत्ता बेच्न पठायो भने त्यो जुत्ता बिक्नेवाला छैन। अब अर्कोले के भन्छ हेर्नु है, द अदर गाई रेस्पोन्डेड नो वान वेयर्स सुज देयरफोर इट वुड बी गुड इफ यु सेन्ड अ ट्रक लोड अफ सुज सो द्याट इट क्यान सेल, इट क्यान अल बी सोल्ड आउट। अब दोस्रोले के भन्यो, कसैले लगाएकै छैन, त्यस कारण ट्रकको ट्रक जुत्ता लानुपर्छ, अब झन् त्यहाँनिर बिग्छ भने। ल हेर्नु है, गाउँ के छ, गाउँ एउटै छ, गाउँमा कसैले जुत्ता लाउँदैन भनेको छ। दुईटा व्यक्तिले छानियो, त्यो कम्पनीले दुईटा व्यक्तिले के भन्यो, एउटाले के भन्यो, कसैले लाउँदैन, अब किन्दैन, नलाउनु भएपछि किन्दैन, लाने कामै छैन। अर्कोले के भन्छ, कसैले लगाएको छैन, अझै ट्रकको ट्रक पठाउनुहोस्, अब सबैले लाउनेवाला छ भन्छ। एउटै कुरालाई हामीले कसरी अनुवाद गर्छौँ किन, एउटाले के देख्यो, त्यहाँ कसैले लगाएको छैन, अब मौका यही हो, अब लगेर बेच्न पर्छ। अर्कोले के देख्छ, लगाएकै छैन, यो लगेर कामै छैन। त्यसकारण हाम्रो स्वभाव, हाम्रो बानी, हाम्रो अनुवाद पनि कहिले के त्यस्तै हुन्छ नि, किन एउटा कुरा देख्छौँ तर त्यसलाई हामीले विभिन्न तरिकाले अर्थ लिइरहेको हुन्छौँ। त्यसकारणले गर्दा यसले भन्छ वाट इज योर एटिट्युड, हाम्रो एटिट्युड के हो, हाम्रो प्रवृत्ति, हाम्रो स्वभाव के हो, हामी कसरी त्यो कुरालाई, वस्तुलाई लिन्छौँ। आर यु विलिङ टु सी बियोन्ड र जस्ट रेडी टु क्विट, अथवा हामीले देख्दाखेरि यो थोपा मात्रै देख्छौँ कि त्योभन्दा व्यापक रूपमा हामी देख्छौँ। हामीले त्यो जुत्ता नलाउने गाउँ देख्छौँ कि त्योभन्दा धेरै सम्भावना बोकेको देख्छौँ। हामीले कोरोना लागेको 2020 भन्ने बित्तिकै हामी के सम्झन्छौँ, अब कोरोना लागेको देख्छौँ। यता सुन्नुहोस् सबैले फेरि नानीहरू, 2020 भन्ने बित्तिकै हामी कसैलाई सुन्नलाई मन लाग्दैन। 2020 भन्ने बित्तिकै मेरो कलेज बन्द भएको, मेरो स्कुल बन्द भएको, मेरो काम सिधेको, मेरो जागिर गएको, मेरो बिग्रेको, मलाई रोग लागेको, मेरो आफन्त मरेको मात्रै सम्झौँ किन। तर त्योभन्दा व्यापक हामीले सोच्छौँ कि सोच्दैन 2020 भन्दाखेरि। जसलाई पनि 2020 कहिले सकोस् र 21 लागोस् भन्ने मात्रै सुनिन्थ्यो क्या, याद गर्नुहोस् त, 2020 काम छैन भन्ने सम्झ्यो। तपाईँ र मैले 2020लाई त्योभन्दा व्यापकले सम्झिने हो भने तपाईँ र मैले 2020लाई आशिषको रूपमा देखेको देख्दैनौँ। धेरै कुराहरू छन् जुन आशिषको रूपमा हामी देख्न सक्छौँ। जुन कुरा मानिसले श्राप देख्छन् हामीले त्यहीँ प्रभुले आशिष ल्याउनुहुन्छ। आमेन। जुन कुरा मानिसहरूले काम लाग्दैन भनेको छ त्यहीँ प्रभुले काम गराउनुहुन्छ। जुन कुराको अर्थै छैन त्यहीँ चाहिँ अर्थ लाग्छ। त्यसमा देख्ने कुरालाई, वस्तुलाई हामीले कसरी हेरिरहेका हुन्छौँ। तपाईँले विचार गर्नुहोस् त, तपाईँ र मैले जुन जुन टोलमा छौँ नि, जुन टोलमा छौँ, कतिजनालाई सर्न मन लागेको छ, कतिजनालाई मन परेको छैन, हेर्दाखेरि त च्यालेन्जै छ नि। तर तपाईँ र मैले कहिले पोजिटिभ त्योभन्दा भिन्न सोचेका छौँ। प्रभुले केही न केही त पक्कै पनि त्यहाँ राख्नु भएको छ, किन हामी त्यहाँ पुग्यौँ। एटिट्युड। नम्बर आई, सक्यो है, आई इन्फर्मेसन म्याटर्स टु रिच द डिजायर्ड इन भनेपछि इन्फर्मेसन, जुन इन्फर्मेसन हामीले जानकारी लिन्छौँ त्यो इन्फर्मेसन जहिले पनि हामीलाई काम गर्छ। कस्तो नतिजा हामी पाउने हो भन्ने कुरा चाहिँ कस्तो खालको इन्फर्मेसन जानकारी हामी पाउँछौँ त्यसले अर्थ रहेको हुन्छ। मर्कुस 6 अध्याय फटाफट पढिहालौँ है त। मर्कुस 6 अध्याय मर्कुस 6 अध्यायको 2 र 3। मर्कुस 6 अध्यायको 2 र 3 मै पढ्छु यहाँबाट। मर्कुस 6 को 2 र 3। सब्बात दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो?
यिनलाई दिएको यो ज्ञान कस्तो हो, यिनको हातबाट भएका कार्यहरू कति शक्तिशाली, के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजुभाइ होइनन् र? के यिनका बहिनीहरू र हामी सँगसँगै बहिनीहरू पनि हामी सँगसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। के भन्नु खोजेको? कहाँ घटना हो? याद छ? येशू प्रभु घरबाट जानुभएको थियो निस्केर, अनि त्यहाँ मन्दिरमा गइसकेपछि उहाँले चाहिँ शिक्षा दिन, सभाघरमा चाहिँ शिक्षा दिन लाग्नुभयो। उहाँ चाहिँ टिनेजर हुनुहुन्थ्यो, याद गर्नुहोस् है। टिनेजर भनेको त्यही 12-13 वर्ष 14 वर्षको उमेरको उहाँ हुनुहुन्थ्यो येशू प्रभु त्यो बेलामा। तर त्यो बेला उहाँ चाहिँ निस्केर गएर सभाघरमा गएर त्यहाँ गएर विद्वानहरूको माझमा उहाँले शिक्षा दिन लाग्नुभयो। शिक्षा दिँदाखेरि चाहिँ मानिसहरूले के भने, यिनी त त्यही सिकर्मीको छोरा होइन र भन्यो। सिकर्मी भनेको काठको काम गर्ने। भनेपछि येशू प्रभुको बुवा चाहिँ योसेफ चाहिँ काठको घर बनाउने, घर काठको काम गर्ने, काठ काट्ने, काठमा अब त्यो मिलाउने, काठ सम्बन्धी कामहरू गर्ने उहाँ हुनुहुन्थ्यो। अनि त्यो मानिसहरूले के भन्यो, येशू भन्ने मान्छे त त्यही सिकर्मीको छोरा होइन र? त उसको दिदीबहिनी दाजुभाइ त हामीसँगै छ त, अनि यो मान्छेले कहाँबाट यो ज्ञान पायो? उनीहरूले इन्कार गर्यो। यहाँ दुईवटा कुरा छ हेर्नु है। एउटा येशू प्रभु व्यक्तिको रूपमा काठमा काम गर्ने सिकर्मीको छोरा, अर्को कुरा उहाँले प्रयोग गर्नुभएको शब्द जुन ज्ञानको कुरा गर्नुभएको छ। एउटा कुरा त्यो मानिसहरूले कसलाई हेरेको छ? येशू प्रभु जो चाहिँ कसको छोरा? सिकर्मीको छोरा। प्रभुले ल्याउनुभएको ज्ञानलाई उनीहरूले देखेको छैन। तर उनीहरूले चाहिँ के भन्दैछ, सिकर्मी काठको काम गर्ने, यति साधारण काम गर्ने, घरको काम गर्ने मान्छेको छोरा यस्तो काम गर्न सक्छ? हुँदैन, यो त हुँदै भएन, यो त नौटङ्की भयो, पत्याएन, त्यहाँ हुँदै भएन, त्यो मिलेन, यो कुरै मिलेन यहाँ, होइन? कुरा मिलेन। हेर्नुहोस् है, त्यसकारण जसले इन्फर्मेसनलाई, जसले ज्ञानलाई, जसले ज्ञानका बुद्धिको कुरालाई रेस्पेक्ट गर्न जान्दछ, त्यसले चाहेको अन्त ल्याउन सक्छ, त्यसको अन्त राम्रो हुन्छ। तर भौतिक कुरा मात्र अहिले संसार कस्तो याद गर्नुहोस् है। एउटा स्याम्पूको प्रचार गर्नु पर्यो भने कसले प्रचार गरेर देख्नुहुन्छ? प्राय कसले प्रचार गर्छ? मोडलले गर्छ, होइन? मोडल पनि कस्तो खालको हुन्छ? सुपर हिट भएको मोडल आउँछ। उसले त्यो गरे बाबत कति करोड लिन्छ, अनि उसले भन्छ एकदमै राम्रो छ, प्रयोग गर्नु, सबै के भन्छ, होइन? अब भन्छ पुरा ढाङढाङ ढिङढिङ देखाउँछ, होइन? सबभन्दा बढी कसको बिक्छ? उसकै बिक्छ। बेस्ट राम्रो छ स्याम्पू, तर उसले प्रचार गर्न त्यसको बिक्छ। तपाईँहरूले डिपार्टमेन्ट स्टोरमा छिर्नुभयो भने डिपार्टमेन्ट स्टोरमा तपाईँ साबुनको ऱ्याकमा पुग्नुहुन्छ, होइन? साबुन किन्नु परेको छ, साबुनको ऱ्याकमा पुग्नु भने तपाईँले कुन साबुन किन्नुहुन्छ? तपाईँ त्यहाँ जाने बित्तिकै हाम्रो दिमाग यति साह्रो प्रभावित छ कि त्यो बाहिरी जानकारीले, त्यहाँ पुग्ने बित्तिकै के किनौँ हुन्छ, होइन? यसो हेर्छौँ, एउटा छेउबाट अर्को छेउसम्म हेर्छौँ, अनि दिमागले ठक्क त्यो के देखाउँछ भने त्यो टिभीमा प्रचार गरेकोमा पुगिहाल्छ क्या। अनि यस्तो हेर्छ, होइन? अनि के अरे चाया झार्ने, केस नझार्ने, हेर है, केस नझर्ने, चाया सफा गर्ने, अनि के भन्छ अब त्यो याद आउँछ त्यतिखेर दिमागले, ओहो यो पर्छ साबुन, त्यतिखेर अनि हाम्रो हात कहाँ पुग्छ? त्यही साबुनमा अथवा त्यही स्याम्पूमा पुग्छ। त्यो प्रचारै नगरेको, थाहै नभएकोमा गएर कहिले हात पुग्छ? पुग्दैन। 10 रुपियाँ भयो भने बरु महँगो लगाउँछौ, कुन नलगाउँछौ, ठक्क त्यो दिमाग पुगिहाल्छ क्या त्यहाँ। नझर्ने, राम्रो गर्ने, ब्युटिफुल बनाउने, ह्यान्डसम बनाउने, के भन्छ, होइन? त्यसले असर गर्छ क्या। अनि त्यसपछि हामी त्यो 10 रुपियाँ भने महँगो तिरेर हामी किनिरहेको हुन्छौँ। हाम्रो दिमाग जहिले पनि व्यक्तिमा जान्छ कि कुन व्यक्तिले ल्याएको छ। सुपर हिट कलाकारले ल्याएको छ भने त्यही जस्तो हुनु परेको छ नि त, होइन? मोडल किन, मोडलले गरे किन हामी गर्छौँ? त्यही मान्छे जस्तो हुनु परेको छ नि त। अनि त्यस्तै हुनुपर्छ। त्यस्तो लाइफ त्यसपछि ऐना अगाडि गएर बा त्यस्तै भएको छ कि? हुनेवाला त कहिले पनि छैन, होइन? हुनेवाला कहिले पनि छैन। जसले धेरै प्रचार गर्छ त्यो लायो भने झन् सबै झर्छ, होइन? त्यही हो नि व्यवहारमा त, त्यो त कहिले हुनेवालै छैन नि। हामीले जहिले पनि के गर्छौँ? अनि तपाईँले याद गर्नुभएको छ, अर्को एउटा उदाहरण है, कुनै कुरा बोल्न पर्यो भने, कुनै कुराको जानकारी दिनु पर्यो भने सम्बन्धित व्यक्ति नै आउँछ। याद गर्नुभएको छ? स्वास्थ्य मन्त्रालयको जानकारी गराउनु पर्यो भने को आउँछ? स्वास्थ्य मन्त्रालयको प्रवक्ता आउँछ नि। त्यो कोही भयो? आधिकारिक भयो नि।
तर अरू मान्छेहरू यसो जट्ट आयो उठेर अनि त्यसपछि स्वास्थ्य मन्त्रालय कुरा गर्न थाल्नु पत्याउँछ? मान्छे नै चाहिन्छ कि हाम्रो दिमाग के हो जानकारी भन्दा पनि मान्छे चाहिँ को छ त्यसमा भर पर्छ। अहिले तपाईँले विचार गर्नुहोस् है, हामी कतिजना तपाईँहरू फेसबुकहरू अनलाइनहरू स्टडी गर्नुहुन्छ, तपाईँले रिसेन्टली अहिले भर्खर भएको घटना पनि तपाईँले थाहा पाउनुभयो होला। विशेष गरेर रवि जकरिया भन्ने नाम सुन्नुभएको छ? सुन्नुभएको छ? भर्खरै तपाईँले कति याद छ? त्यसबाट डिटेलमा त मैले भन्दिनँ, त्यो भन्ने काम पनि छैन, तर त्यस्तो कतिवटा उदाहरण तपाईँले पाउनुहुन्छ। रवि जकरिया जस्तो, त्यसपछि तपाईँले अरू जुन नाम चलेको वक्ताहरू हुनुहुन्छ तपाईँले देख्नुहुन्छ, त्यो वक्ताको नाम सुन्ने बित्तिकै सुनौ लाग्ने हुन्छ हो कि होइन? उसले के बोल्छ मतलब भएन, तर त्यो मान्छे यति धेरै प्रचार भएको हुन्छ कि तपाईँले उदाहरणको लागि जोइस मेयर नाम सुन्नुभएको छ? जोइस मेयर भनेर एउटा दिदी हुनुहुन्छ जसले प्रचार गर्नुहुन्छ होइन? अनि उहाँ कस्तो भन्ने कुरा हामी थाहा हो, तर यति धेरै प्रचार भयो कि व्यक्ति आउने बित्तिकै हामी अगाडि बढिहाल्छौँ। कुरा त घुमफिर कुरा त बाइबलकै हो नि, हुँदैन? तर हामीले यति धेरै मान्छेले प्रभाव पार्छ कि को चाहिँ ठुलो हो, को नाम चलेको हो, अलिकति को भयङ्कर हो, त्यसले हामीलाई असर गरिहाल्छ। सिकर्मीको छोरा येशू प्रभु, तर मानिसहरूले सिकर्मीको छोरा भनेर चिने, उहाँले ल्याउनु भएको ज्ञानका कुरा चाहिँ स्वीकार गरेनन्। आज तपाईँ र म पनि त्यस्तो धेरै कुछ छौँ जो नाम कमेको तपाईँ उदाहरणलाई एउटा कुरा गरौँ फेरि पनि, काठमाडौँमा यस्तो पनि वक्ताहरू छन् जो कहाँ तपाईँ जानुभयो भने उसले प्रार्थना गर्ने बित्तिकै चट्टै निकाउँछ भन्ने हल्ला सुन्नुहोस्। याद गर्नुभएको छ? काठमाडौँ मात्र होइन, अरू ठाउँमा त्यस्तो खालको सुन्छौँ नि। अनि त्यसलाई गएर भेट्नु पाए पनि हुन्थ्यो, त्यसलाई गएर भेट्नु पाए त त्यसलाई गएर यसो अलिअलि चट्टै हुन्थ्यो। याद गर्नुभएको छ? त्यस्तो खालको पनि देख्छौँ। निको पार्ने त्यो व्यक्तिले प्रभुले हो, त्यो प्रभु उहाँले जसले उहाँले प्रभुको नाम पुकार्नुहुन्छ, हामीले त्यही प्रभु पुकारेको हो कि होइन? प्रभु त त्यही हो नि त। तर हाम्रो प्रभाव के हुन्छ? मान्छे को ठुलो, जो अलिकति मिडियामा छाएको छ। अहिले त झन् साह्रो वक्ताहरू त कति हो कि होइन? फेसबुक र युट्युबमा त वक्ता त कति हो कि होइन? को हिट भएको छ? जो धेरै युट्युब र फेसबुकमा देखा परेछ ऊ हिट भएको छ। हेर्नु त, संसार त्यहाँ पुगेको छ। हामी तपाईँ र म इन्फर्मेसन जानकारी चाहिन्छ, तर व्यक्ति चाहिँ होइन। व्यक्ति अगाडि राख्यो भने त फेरि त्यो देउता भइहाल्यो नि। कुरो बुझ्नु भएको छ? फोटो राखेको भइहाल्यो नि, फोटो ल्याएर टाल्यो भइहाल्यो, त्यो होइन। वचन, इन्फर्मेसन, जानकारी सबै यहाँ छ। दोस्रो कुरा पनि भयो, अब अरू म छिटो गर्छु है। एमा के भन्यो? एटिट्युड, प्रवृत्ति, आनी बानी। आइमा इन्फर्मेसन है, जानकारी चाहिँ वचनको कुरा, जानकारी चाहिँ महत्त्वपूर्ण कुरा हो, बाहिरी कुराहरू चाहिँ होइन। वी आर ड्रिभन बाई हु सेज एन्ड नेभर वाट इज सेड है। कसले भन्यो चाहिँ ध्यान जान्छ, के भन्यो चाहिँ ध्यान जाँदैन। वचनमै बोल्नमा तपाईँ विचार गर्नु न। यहाँ कोही आउँदै हुनुहुन्छ भने पुलपिटमा को आउँदै हुनुहुन्छ भन्ने बित्तिकै एउटा दिमाग आइसक्यो हो क्या? तर के वचन आउँछ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान गइरहेको हुँदैन। ओके, नम्बर 3 लास्ट एममा आयो माइन्डसेट म्याटर्स टु रिच द डिजायर्ड इन्ड, अथवा माइन्डसेट। अब चाहिँ अघिको त्यहाँ मन भनेको छ, अब चाहिँ त्यसको नेपाली अर्थ चाहिँ अब आउँछ है। माइन्डसेट भनेको नेपालीमा के भन्ने? मन। मेरो धारणाले धेरै अर्थ राख्छ मैले कुन अन्त चाहेको। त्यसको लागि रोमी 12:2 अन्तिम पद यो पढ्छौँ, त्यसपछि हामी अन्त गर्छौँ है त। रोमी 12:2 यता ध्यान दिनुहोस् है नानीहरू। रोमी 12:2 कसैले पढ्नुहुन्छ? चर्को गरिकन सबैले सुन्ने गरिकन ल त। रोमी 12:2 हामी पढिरहेको खण्ड हो। ल उठेर चर्को स्वरमा रोमी 12:2 लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। हस्, धन्यवाद भाइ। यहाँ के भन्यो? यस संसारको ढाँचामा नचल एउटा पाठ भयो, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित। आफ्नो मनमा नयाँ हुने कुरा, आफ्नो मनमा नयाँ हुने कुरा र परमेश्वरको असल ग्रहणीय र सिद्ध इच्छा के होस् त्यो तिमीहरूले जान्न सक। भनेपछि एउटा संसारको ढाँचामा नचल्ने कुरा, त्यो कुरा अहिले हामीले हेरिरहेका छैनौँ, तर आफ्नो मनमा नयाँ हुने कुरा। यता फेरि है
नानीहरू यता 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 कसरी हुने होला मनमा नयाँ? हामी त्यसरी गहिरेर प्राय वचन हेर्दैनौँ। विचार गर्नुहोस् त, संसारको ढाँचामा नचल्ने कुरा एउटा रह्यो, मनमा नयाँ हुने माइन्डसेट। मनमा नयाँ भने के होला? फेरि पनि त्यही मनमा नयाँ भन्ने कुरो यही होला। हामी 50 जनाले 50 एकैचोटि हेर्दाखेरि देख्ने कुरा चाहिँ के हो? कालो नै हो नि। त्यो चाहिँ हाम्रो नर्मल माइन्डसेट भयो किन? त्यो हाम्रो स्वाभाविक दिमाग भयो। स्वाभाविक दिमाग के भयो भने A4 साइजको पेपर छ, पेपरमा एउटा एक्स्ट्रा कालो दागी छ, त्यति मात्रै हेर्न लगाउनु भएको हो, अरू पेपर त्यसको अर्थै छैन भन्ने हाम्रो स्वाभाविक विचार हो। नयाँ मन भन्दाखेरि के हुनसक्छ भने संसारले जुन तरिकाले हेरिरहेको छ त्योभन्दा एक्स्ट्रा खालको दिमाग हुनु पऱ्यो। संसारले त जे पनि देख्छन् हो कि होइन? संसारले त धेरै कुराहरू देख्छ नि। संसारले जुन तरिकाले हेरेको छ वस्तुलाई हाम्रो हेर्ने दृष्टिकोण फरक हुन नै पर्छ। आमेन। जबसम्म संसारले हेरेको तरिकाले हेर्न हामी छोड्दैनौँ, प्रभुको दृष्टिले हेर्न थाल्छौँ, त्यसपछि मात्रै त्यहाँ चाहिँ डिजायर्ड आउटकम अथवा हामीले चाहेको अन्त चाहिँ त्यहाँ आउँछ हैन। सुरु एउटा हुन्छ, हाम्रो नतिजा राम्रो चाहन्छौँ भने त्यहाँ मात्रै सम्भव छ। म यहाँबाट गरिहाल्छु है। अन्तिम लाइन म पढ्छु अङ्ग्रेजीमा। ब्रेकिङ द माइन्डसेट इज गिभिङ आवर आइडियाज टोटली टु गड एन्ड गोइङ बाई वाट द बाइबल टेल्स अस। क्लियर छ होइन त? मनमा नयाँ हुनु भनेको मतलब के त भन्दा हाम्रो पुरा विचार धारणा टोटल्ली कहाँ डिपेन्ड हुने? परमेश्वरमा डिपेन्ड हुने र बाइबलले जे भनेको छ त्यो विचारधारामा अगाडि बढ्यो भने त्यो हाम्रो नयाँ मन भनेको। नयाँ मन भनेकै त्यही हो। पुरानो मन चाहिँ बितिसक्यो अनि नयाँ मन आउँछ। त्यसैले गर्दा अन्तमा फेरि एकचोटि दोहोऱ्याउँ, AIM भयो भने चाहिँ हामीले सुरुभन्दा अन्त असल भएको देख्न सक्छौँ। AIM भनेको एबाट एटिट्युड, प्रवृत्ति, आनी बानी, कसरी हेर्छौँ कुनै वस्तुलाई। आईबाट इन्फर्मेसन, जानकारी। इन्फर्मेसन वचन ठुलो कुरा हो, कसले ल्यायो ठुलो कुरा होइन। हेर्नुहोस् है, तपाईँ यहाँ आएर उभिएर आएर बाइबलबाट वचनबाट बोल्नुहुन्छ भने र पास्टरले आएर बोले पनि कुरा के हो? कुरा एउटै हो। वचन हो, कसले बोल्यो ठुलो कुरा भएन। वचन चाहिँ ठुलो कुरा रह्यो, इन्फर्मेसन ठुलो कुरा रह्यो। तेस्रो कुरा माइन्डसेट, मनमा नयाँ हुने कुरा। मनमा नयाँ हुने कुरा कहाँबाट सुरु भयो? जब तपाईँ र म पुरा रूपमा संसारले हेर्ने ढाँचालाई त्यागेर प्रभुमा पुरा रूपमा समर्पित हुन्छौँ र बाइबलले भनेअनुसार हाम्रो मनमा नयाँ हुन्छ भने चाहिँ हामीले चाहेको अन्त प्राप्त हुनेछ। आमेन। त्यस कारणले यो तीनटा कुरा गर्नलाई प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। तीनटा अङ्ग्रेजीमा एटिट्युड, इन्फर्मेसन र माइन्डसेट। यो कुरा हुनलाई प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। अनि अब अन्तिममा फेरि त्यो पद पढेर अन्त गर्नेछ। उपदेशक 7:8। सबैजना बाइबल खोल्नुहोस्। बाइबल छैन बाइबल खोल्नुहोस्। हामी एकैसाथ त्यो पद पढ्नेछौँ र अन्त गर्नेछौँ। उपदेशक 7:8 पाउनुभयो? ओके, ल बाइबल नहुनेले पनि छेउको हेर्न सक्नुहुन्छ। छेउमा छ भने यसो हेर्नुहोस्। म 1 2 3 भन्छु नि हामी एकैसाथ अलिक चर्को स्वरमा एकले अर्काले सुन्ने गरिकन हामी यो पदलाई भन्नेछौँ। उपदेशक 7:8 रेडी हो? ल 1 2 3। कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ। आमेन। हुन्छ, प्रभुले हामीहरूलाई आशीर्वाद दिनुभएको होस्। हामी प्रार्थना गर्नेछौँ र प्रार्थना